टेलिभिजन। गृह प्रशासनका कमान्डर अर्थात् गृहमन्त्री रामबहादुर थापा बादल प्रधानमन्त्री केपी शर्मा ओलीपछिका दोस्रो शक्तिशाली मन्त्री। जब 2074 फागुन 14 गते गृह प्रशासनको कमान्ड सम्हाल्न बादल सिंहदरबार प्रवेश गरे उनीमाथि भरोसा र आशा धेरै थियो। तर सुरुवाती 10 महिने कार्यकालमै बादलमाथि कामभन्दा धेरै प्रश्न उठ्दै गए। अपेक्षाकृत काम नभएको भनेर गृहमन्त्री बादलको जनस्तर र आफ्नै पार्टीमा पनि आलोचना भयो। अवस्था यसरी जटिल हुँदै जान थालेको छ कि सडकमा उनको राजीनामा माग्दै नारा लाग्न थाले र पार्टीकै दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्री परिषद हेरफेरको विकल्पमा गृहमन्त्री बादलको नाम पनि आउन थाल्यो। हुन त गृहमन्त्री भएको एक सातामै बादलले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका थिए। राष्ट्रिय एकताको संरक्षण, अपराध नियन्त्रण, भ्रष्टाचार, कालोबजारी नियन्त्रण र जनतालाई क्लिक सर्भिस डेलिभरी जस्ता विषय गृहमन्त्रीको कार्ययोजनामा थिए। गृहमन्त्रीको कार्ययोजनामा हरेक स्थानीय तहमा एउटा सुरक्षा पोस्ट स्थापना गर्ने, निजामती र प्रहरी तर्फको जनशक्ति व्यवस्थापन तथा सेवा प्रभावकारी बनाउने, सुरक्षा निकायलाई सूचना प्रविधि मैत्री बनाउने, विपद व्यवस्थापनका लागि छुट्टी प्राधिकरण स्थापना गर्न पहल गर्ने, सुशासन प्रवर्धन गर्नेदेखि ड्रोनको प्रयोग गरेर सीमा क्षेत्रको निगरानीसम्मका विषय कार्ययोजनामा थिए। तर कार्ययोजना अनुरूप काम गर्न नसकेको प्रश्न गृहमन्त्री बादलमाथि उठ्यो। गृहमन्त्री भएपछि बादलका अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तस्करी गरेर नेपाल ल्याइएको भनिएको 33.5 किलो सुन काण्डको छानबिन र दोषीमाथि कारवाही हुने ठूलो अपेक्षा थियो। तर एकजनाको अपहरणपछि हत्या भएको यस घटनामा गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित छानबिन समितिले आफ्नो प्रतिवेदन साउनमै गृहमन्त्री र प्रधानमन्त्रीलाई बुझायो। तर न प्रतिवेदन सार्वजनिक भयो, न त दोषीमाथि कारवाही नै। त्यसपछि त सत्तारूढ नेकपाकै नेता कार्यकर्ताले 33.5 किलो सुन तस्करी प्रकरणमा गृहमन्त्री बादल फेल भएको निष्कर्ष निकाल्न थाले। एयरपोर्टका सुन तस्करीमाथि सेबोटेज गर्ने गृहमन्त्रीको भनाइ थियो। तर अहिले पनि सुन तस्करीका घटना एकपछि अर्को गरी सतहमा आएका छन्। नेपालमा पछिल्लो 3 वर्ष यता मात्रै करिब 4,000 किलो सुन तस्करी भएको बताएर गृहमन्त्री बादलले सुन तस्करीमा संलग्न ठूला माछालाई पनि समात्ने घोषणा गरेका थिए। एकपटक उनी विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ भनेर विवादमा तानिएका थिए। कार्यभार सम्हालेको 50 दिनमा गरेका 50 महत्त्वपूर्ण काम भएको दावी गृहमन्त्री बादलको थियो। तर उनी सुन काण्डमा मात्रै होइन अरू विवादमा पनि तानिए। गृह प्रशासन, प्रहरी, अध्यागमन, कारागार, सुशासन लगायत क्षेत्रमा सुधारको प्रयाससँगै विवादका पनि चाङ देखिए। यातायातका क्षेत्रमा रहेको सिन्डिकेट तोड्नका लागि गृहमन्त्री बादलले कठोर कदम चाल्ने घोषणा गरे। यातायात समितिको दर्ता तथा नवीकरण रोक्नेदेखि बैङ्क खाता रोक्कासम्मका काम भए। तर पछि यातायात व्यवसायीका अगाडि सरकारले आत्मसमर्पण गर्यो। अहिलेसम्म सिन्डिकेट तोड्ने सरकारी प्रयासले सफलता पाएको छैन। यसमा प्रधानमन्त्री र यातायात मन्त्री बाहेक गृहमन्त्रीको भूमिकामाथि पनि प्रश्न उठेको छ। ट्राफिक जाम मुक्त नेपाल गृहमन्त्रीको नारा थियो, तर उपत्यकामा अहिले पनि ट्राफिक जामको ठूलो समस्या छ। सरकारी नम्बर रहेका सेतो प्लेटका सवारी साधनलाई नियम विपरीत रातो नम्बर बनाई प्रयोग रोक्न त्यस्ता सबै सवारी साधनलाई सेतो नम्बर प्लेट बनाउन उनले निर्देशन दिए। तर यो पूर्ण रूपमा कार्यान्वयन भएन। अहिले पनि सरकारी र संस्थानका गाडी जथाभावी प्रयोग भइरहेका छन्। दुरुपयोग भइरहेको गुनासोलाई सम्बोधन गर्दै गृह मन्त्रालयले अत्यावश्यक अवस्थामा पास लिएर मात्रै बिदाका दिन त्यस्ता सवारी साधन चलाउन र पास नभएका सवारीलाई कारवाही गर्न ट्राफिक प्रहरीलाई दिएको निर्देशन कार्यान्वयनमा आइरहेको छैन। देशभर महिला हिंसाका घटना बढ्दै गएका छन्। बलात्कारका घटनामा शून्य सहनशीलता अपनाउने गृहमन्त्रीको योजना एकपछि अर्को बलात्कारका घटनाले प्रश्न उठाउने ठाउँ दिएका छन्। पर्साको सुगौली प्रतेवामा बलात्कारमा परेकी 8 वर्षीय बालिकाको स्वास्थ्य अवस्थाबारे अस्पतालमा पुगेर जानकारी लिनुलाई गृहमन्त्रीको सचिवालयले उपलब्धिका रूपमा लिएको छ। तर कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त बलात्कारपछि हत्याका दोषी 4 महिनासम्म पनि पत्ता लगाउन गृह प्रशासन असफल भएको छ। निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा गृहमन्त्री बादलको सबैभन्दा धेरै आलोचना भएको छ। उनीमाथि दोषी जोगाउन लागेको आरोप समेत लागेको छ। गृहमन्त्रीले यो घटनाका अपराधीलाई छिटो कानुनको कटघरामा उभ्याउने प्रयास भइरहेको बताउँदै आएका छन्। तर हत्याका दोषी 4 महिनासम्म पनि पत्ता लगाउन गृह प्रशासन असफल भएको छ। गृहमन्त्री बादलले भ्रष्टाचार,
तस्करी र अपराध नियन्त्रणका लागि अभियान सुरु गरेको बताए पनि प्रधानमन्त्री ओलीले देशमा थामी नसक्नु भ्रष्टाचार भएको सार्वजनिक अभिव्यक्ति दिएर गृहमन्त्रीको अभियानमाथि प्रश्न उठाएका छन्। सडकमा विरोध गर्न पाउने लोकतन्त्रको आधारभूत मान्यता भुलेर गृहमन्त्रीले विरोध प्रदर्शन स्थलमा प्रतिबन्ध लगाए। प्रदर्शन स्थलमा रोक लगाउँदा उनको प्रशंसा भएन, उनी झन आलोचित बन्न पुगे। वैदेशिक रोजगारीमा ठगीका घटना बाहिर आएको आएछ। कर्मचारी र प्रहरीको सरुवाको मापदण्ड मिचेको आरोप गृहमन्त्री बादलमाथि लागेकै छ। ट्रमा सेन्टरका डाक्टर भोजराज अधिकारीलाई गृह मन्त्रालयमै बोलाएर आफूले भने अनुसारको स्वास्थ्य परीक्षण प्रमाणपत्र बनाउन दबाब दिएको, विदेश उड्न लागेका पूर्व लडाकु लेनिन विष्टलाई विमानस्थलबाटै फिर्ता गरेको, भक्तपुरमा भएको फेक इन्काउन्टरमा प्रहरीको बचाउ गरेको जस्ता घटनामा पनि गृहमन्त्री बादल विवादमा तानिए। आफ्नै पूर्व सहकर्मी तथा हाल विप्लव नेतृत्वको नेकपाका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गरेर अदालतको आदेश विपरीत थुनामा राखेको विषयमा पनि गृहमन्त्री बादल विवादमा तानिए। चन्दा सङ्कलनको आरोपमा पक्राउ परेका प्रकाण्डलाई सर्वोच्चको आदेश विपरीत केही साता प्रहरीले थुनामा राखेको थियो। सचिवालयका सदस्यको नियुक्ति र भूमिकालाई लिएर पनि गृहमन्त्री बादलमाथि पनि प्रश्न उठ्ने गरेको छ। गृहमन्त्रीले आफ्नो राजनीतिक सल्लाहकारमा वन मन्त्री शक्ति बस्नेतका नातेदार सूर्य सुवेदीलाई नियुक्त गरेका छन्। गृहमन्त्री बादलले सुरक्षा सल्लाहकारमा आर्मी स्टाफ कलेजका पूर्व प्रशिक्षक इन्द्रजित राईलाई नियुक्त गरेका छन्। राजनीतिक सल्लाहकार र सुरक्षा सल्लाहकार दुवैको भूमिका प्रभावकारी नभएको भन्दै आलोचना हुँदै आएको छ। यसबाहेक गृहमन्त्री बादलले छोरा प्रतीकलाई आफ्नो प्रमुख स्वकीय सचिवमा नियुक्त गरेका छन्। पछिल्लो पटक ठेक्कापट्टादेखि प्रहरीको सरुवा बढुवासम्ममा अनावश्यक चासो राखेको भनेर प्रतीक विवादमा तानिएका छन्। पछिल्लो पटक गृहमन्त्री पुत्र प्रतीकले होटल र रिसोर्टमा बसेर मन्त्रालयका काममा दखल दिने गरेको आरोप समेत लागेको छ, तर उनले आरोप अस्वीकार गर्दै आएका छन्। गृहमन्त्री बादलले आफ्ना भान्जा रञ्जित आले मगरलाई पनि सचिवालयमा राखेका छन्। यसबाहेक बिरु तामाङ र अच्युत पन्त पनि गृहमन्त्री बादलको सचिवालयमा छन्, तर सल्लाहकार र सचिवालयका कर्मचारी बीच तालमेलको अभाव छ। यसको मार पनि गृहमन्त्री बादलले बेहोरेका छन्। गृहमन्त्री बादल आलोचना पनि सुन्दैनन् र साँगुरो घेरामा बस्न रुचाउँछन्। जुम्लामा अनसन बसेका डाक्टर गोविन्द केसीलाई उनले संसदबाटै अधिनायकवादी भनेका थिए। निर्माण व्यवसायीलाई उनले एकपटक चोर फटा भनेपछि निजी क्षेत्रले असन्तुष्टि जनाएको थियो। काम नगरेको आलोचना खेपिरहेका गृहमन्त्री बादलले बेला बेला आफ्नै दुःख सुनाउँछन्। आलोचनाको ग्राफ बढेपछि उनले आफ्नो मन्त्रालय विरुद्ध घेराबन्दी भएको दावी गर्छन् र तस्कर दलाल भ्रष्ट गुण्डागर्दी विरुद्ध मन्त्रालयले मिसन चलाएकाले गृह मन्त्रालय विरुद्ध घेराबन्दी सुरु भएको उनको भनाइ रहने गरेको छ। आफ्नो 6 महिने कार्यकालबारे संसदमा बोल्दै गृहमन्त्री बादलले भदौ 29 गते भनेका थिए, सरकारको निष्कर्ष यो 6 महिनामा शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण यो 6 महिनामा सबैभन्दा राम्रो भएको छ। गुण्डागर्दी निस्तेज, तस्करका सञ्जाल ध्वस्त पार्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने काम भएको छ। यो 6 महिनामा जति हत्या बलात्कारका घटना भएका छन् यो भन्दा अगाडिका कार्यकालमा बढी भएको छ, तर उनको त्यो भाषण हावादारी देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता वामदेव गौतमले नेकपाको स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमा यस्तो भनेका छन्। निर्वाचन घोषणापत्र तथा सुशासन र विकासका प्राथमिकताहरूलाई व्यवस्था गरेपछि सरकारसँग अहिले न दूरदृष्टि छ न त प्रभावकारी वार्षिक कार्ययोजना नै। शान्ति सुरक्षा र अमन चयन खलबली रहेकै छ। महिला हिंसा चरम अवस्थामा देखा परिरहेको छ। हरेक दिन बालबालिका बलात्कृत र हत्यामा परेका छन्। त्यसै गरी भ्रष्टाचार, कालोबजारी, घुसखोरीका घटना बढ्दै गएको चर्चा स्वयं प्रधानमन्त्रीले गरेको सुनिन थालेको छ। श्रम शक्तिका रूपमा रहेका लाखौं युवालाई स्वदेशमै रोजगारी सिर्जना गरी काममा लगाउनुको बदला वैदेशिक रोजगारमा जानका निम्ति सहजता, सुगमता र सुलभता प्रदान गरिएका विषय गौरवका साथ गाउने गरिन्छ। हरेक दिन कलकलाउँदा नेपाली युवाका आधा दर्जन लाश विदेशबाट नेपाल भित्रिन्छन्। यस्तो अवस्थामा के सुखी नेपाली र समृद्ध नेपालको नारा सफल होला? धेरैले यो प्रश्न गर्न लागेका छन् तर जवाब पाउन सकेका छैनन्।
प्रस्तुत प्रतिवेदनमा उल्लेख सरकारका उपलब्धि अन्तर्गत यातायात क्षेत्रमा लामो समयदेखि विद्यमान सिन्डिकेटको अन्त्य गर्दै स्वस्त व्यावसायिक प्रतिस्पर्धा र मूल्य तिरेपछि गुणस्तरीय सेवा पाउने उपभोक्ताको हकलाई प्रत्याभूत गरिएको कुरा उल्लेख छ। त्यस्तै नेपाललाई सुन तस्करीको ट्रान्जिटका रूपमा प्रयोग गर्दै आएको तस्करीको जालोमाथि प्रहार गरिएको पनि उल्लेख छ। विदेश वा स्वदेशमा बसेर आपराधिक गृहहरूको नियन्त्रणमा सरकार सफल भएको बताइएको छ। राजनीतिक नेतृत्वले गृह मन्त्रालय अन्तर्गतको सुरक्षाको मर्म, प्रहरी संगठनको मूल्य मान्यता, त्यस्तै व्यावसायिक नियमलाई नबुझेको देखिन्छ। गृहमन्त्रीमा पहिलाको फौजी स्वभाव देखिन्छ। उहाँ रिजल्ट ओरिएन्टेड मात्रै भएको देखिन्छ। रिजल्ट ओरिएन्टेड मात्रै हुँदा अनावश्यक दबाब दिने कामहरू मात्रै भएको छ। राजनीतिक नेतृत्वले प्रहरी संगठनलाई नयाँ ढङ्गले लैजानुपर्ने, पुनर्गठन गर्नुपर्ने अथवा सङ्घीय संरचनामा लैजानुपर्ने थियो, तर त्यतातिर वर्क आउट नै गरेको छैन। निजामती कर्मचारीको अध्यक्षतामा घटनाहरूको छानबिन गरेर प्रहरी संगठनलाई अविश्वास गर्ने काम भएको छ। नेपाल प्रहरीको ठूलो जनशक्तिलाई अवमूल्यन गरेर मुलुकमा कसरी संहिताको अभ्यास हुन सक्छ, त्यसको असर के पर्छ भन्ने कुराको गृहमन्त्रीलाई हेक्का छैन। यद्यपि उहाँ विगतको तुलनामा इमान्दार हुनुहुन्छ। प्रहरी संगठन गृह मन्त्रालय र गृह प्रशासनको तीनतिर फर्केको देखिन्छ। उहाँको नेतृत्व परम्परागत छ। सर्भिस डेलिभरी राम्रो गर्न नसक्दा विचलन आएको छ। राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको चेपुवामा परेको छ। प्रहरी संगठनलाई पद्धति र प्रणालीमा चलाउनु पर्नेमा उहाँका छोराले होटेलका कोठाबाट चलाइरहेका छन्। सल्लाहकार पनि परम्परागत सोचाएका छन्। यस्तो अवस्थामा के हुन्छ? गृहमन्त्री अन्तर्यामी त होइनन्, उनले पनि सबै कुरा बुझ्नु पर्यो। त्यसकारण गृहमन्त्रीले पुलिसिङ, शान्ति सुरक्षा र घटना अनुसन्धान केही बुझेनन् र जे जे मन लाग्यो त्यही गरे। ध्वंस गर्न जानेका रहेछन् तर पुननिर्माण गर्न जानेनन्। ठेकदार सबलाई ठिक गर्छु भने तर उपलब्धि केही न केही। ठुला माछा समात्छु भने खोइ समातेको। त्यसैले अहिले गृह मन्त्रालय दिशाविहीन, लथालिङ्ग, भत्ताबुङ्ग अवस्थामा अगाडि बढेको देखिन्छ। यो त परिणामले देखाइसकेको छ। पछिल्ला घटनाक्रमले जनतामा चरम असन्तुष्टि पैदा भइरहेको छ। सरकारको पेलिएर कजमा गृह प्रशासन मुख्य देखिएको छ। त्यसकारण अहिले गृह प्रशासनको राजनीतिक नेतृत्व अपरिपक्व र पूर्वाग्रही देखिन्छ। एजआइजी हटाउने काम गरिहाल्ने तर बढुवाको काम नगर्ने। शान्ति प्रक्रियामा आएपछि बादल 4 वर्ष संसदीय राजनीतिबाट टाढा रहे। उनी पार्टी फुट्दा मोहन वैद्यतिर लागे र वैद्य समूहको महासचिव बने। 4 वर्षपछि केही सहयोगी लिएर फेरि प्रचण्डको पार्टीमै फर्किए। त्यसपछि राष्ट्रिय सभाको सदस्य भएर गृहमन्त्री बनेका बादलले पुरानै गुटका नेता कार्यकर्तासँग नजिक भएर काम गर्ने गरेको नेकपाका नेता कार्यकर्ताको बुझाइ छ। माओवादी शान्ति प्रक्रियामा आएपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा बादल रक्षा मन्त्री थिए। उनी रक्षा मन्त्री भएकी बेला 2066 सालमा कटवाल प्रकरण भयो र यही कारणले प्रचण्ड नेतृत्वको सरकारै ढल्यो। त्यो घटनालाई माओवादी नेताहरूले भारतीय डिजाइन मान्दै आएका छन्। तर कतिपय वृत्तमा यो घटनामा बादलको अपरिपक्व कामले पनि भूमिका खेलेको मानिन्छ। त्यसैले बादलका हरेक गल्तीमा आज पनि उही कटवाल काण्ड सम्झने धेरै छन्। विगत हेर्दा बादलको स्वभाव कम बोल्ने थियो, तर अहिले उनी आफ्ना साना साना कामलाई पनि प्रचार गर्न इच्छुक देखिन्छन्। आफूमाथि लागेका आरोपहरू पखाल्न र देशको हितमा केही स्मरणीय काम गरेर देखाउने अवसर गृहमन्त्री भएपछि बादलले पाएका छन्। तर बादलमाथि काङ्ग्रेस नेता एवं सांसद गगन थापाले भने जस्तै कालो बादल छ। आफूमाथिको कालो बादल चिरेर अगाडि बढ्ने र 5 वर्षे कार्यकाल पुरा गर्ने उनीसँग ठूलो चुनौती छ। त्यसैले उनी पानी नपार्ने बादल हुने सम्भावना पनि उत्तिकै छ। टेलिभिजन।